Now you are listening Walpalko Sati Radio Indroni FM 92.4 megahertz. Always with you. समाजमा हुने सबै खाले हिंसाको अन्त्यका लागि मानिसको सोच परिवर्तन नै सबैभन्दा ठूलो चुनौती रहेको दाङको घोराहीमा आयोजित एक कार्यक्रमका वक्ताहरूको जोड। घोराही उपमहानगरलाई सन् 2022 सम्ममा लैंगिक हिंसा मुक्त उपमहानगर घोषणा गर्ने योजना। 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए, जुकाको औषधि र बालभिटा खुवाइँदै राप्तीमा विपद पूर्व तयारी तथा बाढी पूर्व सूचना प्रणाली सौलीकरण परियोजनाको कार्यक्षेत्रमा संयुक्त अनुगमन। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय सार्ने निर्णय वडाले गरेपछि स्थानीय नागरिक आन्दोलित। गढवामा कृषि प्रवर्धन र किसानलाई सशक्तिकरण गर्ने उद्देश्यले कृषि विधेयक तयार गरिँदै। भारतको तमिलनाडुमा शक्तिशाली आँधी 1000 बढीलाई सुरक्षित स्थानमा सारियो। अफगानिस्तानको बामियान शहरको 2 छुट्टा स्थानमा बम विस्फोट हुँदा कम्तीमा 17 जनाको मृत्यु। र सन् 2022 मा अस्ट्रेलियामा हुने आईसीसी T20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने। 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले संसदीय सुनवाई समितिले विभिन्न संवैधानिक आयोगमा रिक्त रहेका पदमा पद पूर्ति गर्न सरकारलाई निर्देशन दिएको सम्बन्धी विशेष समाचार। संसदीय सुनवाई समितिले संवैधानिक निकाय आयोगमा रहेका रिक्त पदमा पद पूर्ति तत्काल गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न संवैधानिक आयोगमा रिक्त रहेका पदमा पद पूर्ति गर्न निर्देशन दिएको हो। समिति सभापति लक्ष्मणलाल कर्णले संवैधानिक आयोग निकायमा पद पूर्ति नभए संविधान नै पूर्ण नहुने भन्दै संविधान पालनाका लागि पनि आयोगले पूर्णता पाउनुपर्ने बताउनु भएको छ। यस्तै समितिले समावेशी ऐन निर्माणका लागि संसदमा विधेयक ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीका तर्फबाट बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले संवैधानिक परिषदको बैठक बस्न बहुमत नपुग्दा नियुक्तिमा ढिलाइ भएको टिप्पणी गर्नुभयो। तर समितिले भने बहुमत पुग्ने वा नपुग्ने विषय व्यवस्थापिकाको नभई कार्यपालिकाकै भएको भन्दै रिक्त पदमा अविलम्ब पद पूर्ति गर्न निर्देशन दिएको छ। आज बसेको समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित हुनुहुन्थ्यो। संवैधानिक आयोगमा रिक्त पद पूर्ति लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीलाई समितिले आजको बैठकमा डाकेको थियो। समाजमा हुने सबै खाले हिंसाको अन्त्यका लागि मानिसको सोच परिवर्तन नै सबैभन्दा ठूलो चुनौती रहेको दाङको घोराहीमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले जोड़ दिएका छन्। लैंगिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत आज घोराही उपमहानगरपालिकाको महिला बालबालिका तथा सामाजिक शाखाको आयोजना पत्रकार तथा सरकार निकाय संघको अन्तर्क्रिया सहभागी वक्ताले हिंसा निवारणका लागि मानिसको चेतना अभिवृद्धिसँगै सोच र व्यवहार परिवर्तन आवश्यक रहेको बताएका छन्। 16 दिवसीय लैंगिक हिंसा विरुद्धको अभियानलाई सार्थक बनाउन हालसम्म भएका उपलब्धिलाई समीक्षा गर्दै आगामी दिनमा गर्नुपर्ने कामलाई अझ प्रभावकारी बनाउन र नीतिगत व्यवस्थालाई कडाइका साथ लागू गर्नुपर्ने पनि
जोड दिएको छ। घरै उपमहानगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक सीता सिग्देल न्यौपानेको संयोजकत्वमा भएको अन्तर्क्रियामा उपमहानगरले लैङ्गिक हिंसा निवारणका लागि हालसम्म गरेका प्रगति र योजनाका बारेमा छलफल भएको थियो। जस अनुसार घरै उपमहानगरको महिला बालबालिका तथा सामाजिक विकास शाखाबाट मोती कुमारी विश्वकर्मा, जिल्ला प्रहरी कार्यालय दाङको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेलको तर्फबाट प्रहरी सहायक निरीक्षक कृष्ण दत्त जोशीले कार्यालयमा दर्ता भएको त्रिवर्षीय अपराध सम्बन्धी विवरण, लैङ्गिक हिंसा न्यूनीकरणका लागि ओरेकले गरेका र गर्दै आएका कामबारे संस्थाकी बिन्दु शर्मा, मानव कल्याण समाजका तर्फबाट अधिकारकर्मी हुमा डीसी, ग्रामीण महिला उत्थान केन्द्रका तर्फबाट नवीन चौधरीले संस्थागत कार्य विवरण प्रस्तुत गर्नुभएको थियो। सन् 2022 सम्ममा घरै उपमहानगरलाई लैङ्गिक हिंसामुक्त उपमहानगर घोषणा गर्ने योजना अनुरूप नीतिगत काम वडा स्तर तथा नगर स्तरमा गर्दै आएको छ। 16 दिने अभियानलाई थप प्रभावकारी बनाउनका लागि विभिन्न संघ संस्थाहरूसँग समन्वय र सहकारी गरी अघि बढ्ने बताइएको छ। कार्यक्रममा महिला रक्षकहरूको सञ्जालकी केन्द्रीय सचिव लक्ष्मी आचार्यले स्थानीय सरकारले गर्दै आएको कार्य सम्पादन ठिक भए पनि नागरिकसम्म समयमै सूचना पुग्न नसक्दा समस्या हुने गरेको बताउनु भएको छ। यस्तै नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सबिन प्रियासनले घरै उपमहानगरपालिकालाई बालमैत्री नगर तथा लैङ्गिक हिंसामुक्त क्षेत्र बनाउने सवालमा सञ्चार माध्यमको पूर्ण ऐक्यबद्धता रहेको जनाउनु भएको छ, जसका लागि घरै उपमहानगरले सबै सञ्चार माध्यमलाई अधिकतम उपयोगमा ल्याउनु पर्ने बताउनु भएको छ। उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले विषय प्रवेश गराएको कार्यक्रमकी संयोजक सीता सिग्देल न्यौपानेले समृद्ध, शान्तिपूर्ण र भरपर्न लायक समाज बनाउने अभियानमा घरै उपमहानगरले सबै वर्ग, तह र निकायसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मानवीय सोचलाई बदल्न निकै कठिन हुने भन्दै दीर्घकालीन योजनाका साथ सामाजिक चेतनाको विकासमा उपमहानगर लागि परेको बताउनु भएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय दाङमा जिल्लाभरको उजुरीलाई हेर्दा बितेको 2 वर्ष र चालू आर्थिक वर्षको 4 महिनाको अवस्था सन्तोषजनक रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान चलिरहँदा जिल्ला प्रहरी कार्यालय दाङको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले उपलब्ध गराएको तथ्याङ्क अनुसार जिल्लामा भएका अपराधले अझै पनि समाजमा कुनै न कुनै रूपमा अपराधको चंगुलमै फसेको देखिएको छ। महिला र पुरुष दुवैका आवश्यकतालाई सम्बोधन गर्ने गरी लैङ्गिक उत्तरदायी बजेट तर्जुमा गर्नुपर्ने विषयमा एक कार्यक्रमका सहभागीले जोड़ दिएका छन्। सल्यानको कपुरकोट गाउँपालिकामा आज आयोजित लैङ्गिक उत्तरदायी बजेट योजना र कार्यान्वयनको अवस्था विषयक कार्यक्रमका वक्ताले नीति, कार्यक्रम, बजेट र खर्चमा लैङ्गिक संवेदनशीललाई सम्बोधन गर्नुपर्नेमा जोड़ दिएका हुन्। कार्यक्रममा कपुरकोट गाउँपालिका उपाध्यक्ष तिला बुढामगरले आफूले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, विपन्न वर्गका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको जानकारी गराउनुभयो। दलित महिला केन्द्र काठमाडौँको आयोजना भएको अन्तर्क्रिया कार्यक्रममा कार्यपालिका सदस्य कमला विकले अझै पनि दलितहरूको जीवनस्तरमाथि उठाउन पर्याप्त बजेट विनियोजन हुन नसकेको टिप्पणी गर्नुभयो। लैङ्गिक समानता र सामाजिक समावेशीकरण विशेषज्ञ अनिता विशंखको अध्यक्षतामा भएको कार्यक्रममा प्रशिक्षक पवनराज देवकोटाले लैङ्गिक उत्तरदायी बजेट र समावेशी योजना तर्जुमा एवं योजना र बजेट तर्जुमा गर्दा प्राथमिकता दिनुपर्ने विषयमा सहजीकरण गर्नुभएको थियो। 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए, जुकाको औषधि र बालभिटा खुवाइँदैछ। प्रत्येक वर्षको 2 पटक 6 महिनाको फरकमा बालबालिकालाई भिटामिन ए, जुकाको औषधि र बालभिटा खुवाउने गरिन्छ। सोही अनुसार 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए खुवाइन्छ। राष्ट्रिय कार्यक्रम अनुसार नै चालू आर्थिक वर्षको पहिलो चरणमा आज र भोलि 2 दिनसम्म खुवाइने भएको छ। देशभर 24 लाख बढी बालबालिकालाई औषधि खुवाउने लक्ष्य राखिएको छ। दाङमा भने 58,000 बालबालिकालाई भिटामिन ए खुवाउन लागिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख अंगद बहादुर शाहीले जानकारी दिनुभएको छ। जिल्लाभर रहेका 58,571 जना बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइराखेको कार्यालयले बताएको छ। भिटामिन ए सँगै 1 वर्षदेखि 5 वर्ष मुनिका 51,569 जना बालबालिकालाई जुकाको औषधि र 6 महिनादेखि 23 महिनासम्मका 19,767 जना बालबालिकालाई बालभिटा खुवाइँदैछ।
दाङको राप्ती गाउँपालिकामा विपद पूर्व तयारी तथा बाढी पूर्व सूचना प्रणाली सबलीकरण परियोजनाको कार्यक्षेत्रमा संयुक्त अनुगमन भएको छ। नेपाल ब्रेडको सोसाइटी दाङ शाखा सबलीकरण परियोजनाले राप्ती क्षेत्रमा काम गर्ने सिलसिलामा बसन्तापुर, छोटकी सिसनिया, भगवानपुर, बगरापुर लगायतका गाउँमा गरिएका प्रयास र प्रतिकार्यको जानकारी, अवलोकन र सिकाइको अनुगमन गरेको हो। परियोजनाले राप्ती क्षेत्रको वडा नम्बर 1, 2, 3, 6 र 7 को 13 वटा समुदायमा मुख्य गरी आफ्नो गतिविधि सञ्चालन गर्दै आएको र सम्भावित जोखिमबाट बच्न र बचाउन तालिम दिई स्वयंसेवक समेत तयार पारेको छ। अनुगमनका क्रममा विपद प्रतिकार्यका लागि गरिएको काम, प्राथमिक उपचार, पूर्व सूचना र सामुदायिक पहलका बारेमा बसन्तापुर, छोटकी सिसनिया, बगरापुर, भगवानपुर र सिसनिया लगायतका गाउँमा सामुदायिक विपद व्यवस्थापन समितिका पदाधिकारीहरूसँग जानकारी समेत लिएको हो। गाउँपालिका प्रमुख, प्रशासकीय अधिकृत लगायत वडा अध्यक्ष र सम्बद्ध निकायहरूको सहभागितामा सो अनुगमन गरिएको छ। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को कार्यालय चिराघाटबाट पाते टाकुरा सार्ने निर्णय वडाले गरेपछि स्थानीय नागरिक त्यसका विरूद्धमा आन्दोलित भएका छन्। गत मंगलबार वडा कार्यालय सार्ने निर्णय वडाले गरेपछि स्थानीयले जनताको भावना विपरीत र अपायक पर्ने ठाउँमा वडा कार्यालय सार्न लागेको भन्दै आज वडा नम्बर 3 का वडाध्यक्ष बुद्धिराम तिवारीलाई ज्ञापन पत्र बुझाएको छ। संघर्ष समितिका संयोजक तेजराम पौडेलको नेतृत्वमा गएको झण्डै 200 संख्यामा रहेका स्थानीयले अध्यक्ष तिवारीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा भनेको छ 3 दिनभित्र जनप्रतिनिधिले वडा कार्यालय सार्ने निर्णय सच्याउनु पर्ने र सबै नागरिकलाई पाइक पर्ने स्थानमा वडा कार्यालय हुनुपर्ने भनेको छ। यदि निर्णय नसच्याएर आफूहरूको मागलाई व्यवस्था गरेमा थप सशक्त संघर्षका कार्यक्रमहरू गरिने संघर्ष समितिले चेतावनी दिएको छ। दाङको गढवा गाउँपालिकामा कृषि प्रवर्धन र कृषकलाई सशक्तिकरण गर्ने उद्देश्यका साथ कृषि विधेयक तयार गर्न लागि छ। सामुदायिक आत्मनिर्भर सेवा केन्द्र काठमाडौँको समन्वय, सहकार्य र सहजीकरणमा सो विधेयक तयार गर्न लागि गाउँपालिका अध्यक्ष सहजराम यादवले जानकारी गराउनुभयो। गाउँपालिका भरमा रहेका साना, मझौला, भूमिहीन लगायत गरीब कृषकहरूको हक, हित र अधिकारको समेत प्रत्याभूत हुने गरी विभिन्न विषय समेटेर आत्मनिर्भर सेवा केन्द्रद्वारा तयार पारेको कृषि विधेयकको मस्यौदामाथि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, शाखा प्रशासन शाखा प्रमुख र कृषि शाखाको रहबरमा आज विस्तृत छलफल गरी मस्यौदाको अन्तिम रूप दिएको सामुदायिक आत्मनिर्भर सेवा केन्द्र काठमाडौँकी कल्पना कार्कीले जानकारी गराउनुभयो। विधेयकमा गाउँपालिका अध्यक्षको संयोजकत्वमा 10 सदस्यीय समिति छ। सो समितिले प्रदेश र केन्द्रको कानूनसँग नबाज्ने गरी भू उपयोग नीति, भूमिको वर्गीकरण, कृषि योग्य जमिन बाँझो रहन नदिने व्यवस्था, कृषकहरूलाई करार खेती सुविधाको व्यवस्था, सार्वजनिक र ऐलानी जग्गाको संरक्षण, कृषि योग्य जग्गाको उपयोग, सिंचाईको पहुँच वृद्धि तथा कृषि उत्पादनको वर्गीकरण र व्यवसायीकरण लगायतका विषयहरू विधेयकमा समावेश गरेको गाउँपालिकाले प्रश्न पारेको छ। दाङमा गोली लागेको अवस्थामा एकजना घाइते फेला पर्नु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बराहखुट्टीका 45 वर्षीय खुसल राम पौडेल गोली लागेर गम्भीर घाइते भएको अवस्थामा फेला पर्नु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहका अनुसार पौडेलको धाडमा 3 वटा र दाहिने खुट्टाको तिघ्रामा थप 2 वटा गोली लागेको छ। पौडेल हिजो राति 9:30 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ लमै नगरपालिका वडा नम्बर 9 च्याउखोलामा गोली लागेको अवस्थामा फेला परेको डीएसपी सिंहले बताउनु भएको छ। घाइतेको बाँकेको नेपालगञ्जमा उपचारपछि थप उपचारका लागि लखनऊ लगिएको छ। पौडेललाई कसले गोली हानेको हो भन्ने खुलेको छैन। उहाँ वन्यजन्तु शिकार गर्न भनेर गएको हुन सक्ने आशंका पनि गरिएको छ। यसैबीच पौडेललाई गोलीका छर्रा लागेको स्थानबाट प्रहरीले बन्दुक बरामद गरेको छ। पौडेल फेला परेको अमिलियाको च्याउखोला भन्दा 5 मिटर टाढा एक थान भरुवा बन्दुक फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले जानकारी दिनुभएको छ। दाङको बबई गाउँपालिकामा विपद जोखिम न्यूनीकरणको नीति 2077 रणनीति कार्य योजनाको नीतिगत र कार्य योजनाका विषयमा छलफल भएको छ। गाउँपालिकाले नेपाल ब्रेडको सोसाइटी जिल्ला शाखा दाङको प्राविधिक सहयोगमा विपद जोखिम न्यूनीकरणको नीति र रणनीति कार्य योजनाका नीतिगत र कार्य योजनाका बारेमा छलफल गरेको हो। इको एग्रोले बबई गाउँपालिकाका सम्पूर्ण वडामा गरेको नीतिगत र सम्पूर्ण कार्य योजना सुझाव संकलनका आधारमा तयार गरेको मस्यौदामा छलफल केन्द्रित भएको थियो।
पालिका स्तरमा विपद व्यवस्थापनका लागि 2020 देखि 2030 सम्मका लागि नीतिगत र कार्ययोजना तयार पारिएको छ। छलफलमा स्थानीय विपद व्यवस्थापन समिति पदाधिकारी, सरकारवाला निकाय सदस्य, नेपाल रेड क्रसका पदाधिकारी, कर्मचारी लगायतको सहभागिता रहेको थियो। त्रिशुलीमा खसेको पिकअप भ्यानबाट 2 जनाको शव निकालिएको छ। गाडी भित्रबाट चालक प्युठानको झिमरुक गाउँपालिका 1 का 23 वर्षीय सूर्य केसी र एक महिलाको शव निकालेको सशस्त्र प्रहरी तालिम शिक्षालय कुइन्टारका एसपी मुरारी बस्नेतले बताउनु भएको छ। गोटाखोर टोली परिचालन गरी शव निकालेको हो। प्युठानबाट बिरामी लगेर काठमाडौँ जाँदै गरेको लु 1 च 9731 नम्बरको भ्यान चितवनको इच्छा कामना गाउँपालिका स्थित पृथ्वी राजमार्गको नागदी खोला नजिकैबाट त्रिशुली नदीमा खसेको थियो। भ्यानमा रहेका प्युठानका 38 वर्षीय मुकुन्द बहादुर रोखा नदीमा पौडी खेलेर बाहिर निस्किनु भएको हो भने बेपत्ता 3 मध्ये 2 जनाको शव फेला परेको छ। गाडीमा 33 वर्षीय जमुना रोखा र उहाँकी 15 वर्षीय बिरामी छोरी जिनिसा रोखा पनि रहनु भएको थियो। प्रहरीका अनुसार भ्यान राजमार्गबाट करिब 60 मिटर तल खसेको थियो। उक्त भ्यानलाई नदीले पुरै डुबाएको थियो। पौडी खेलेर उत्रेका रोखाको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। दाङको गढुवाबाट थप 8 जुवाडे पक्राउ परेका छन्। जिल्लामा पछिल्लो समय प्रहरीको सक्रियताले जिल्लाका विभिन्न पालिकामा जुवा खेलिरहेको अवस्थामा धमाधम जुवाडेहरू पक्राउ परिरहेका छन्। जिल्लाको गढुवा गाउँपालिका वडा नम्बर 5 मा रहेको एक होटलमा जुवा खेलिरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय गढुवाबाट खटिएको प्रहरीको टोलीले ती जुवाडेलाई नियन्त्रणमा लिएको हो। प्रहरीले गए राति करिब 8:30 बजेतिर 94,000 नगद सहित 8 जुवाडेलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढुवा गाउँपालिका वडा नम्बर 6 र 5 का रहेका छन्। जुवाको खालबाट पक्राउ परेकालाई आज म्याद थप गरी अनुसन्धान थालिएको र कानून बमोजिम कार्यवाही गर्ने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी गराउनुभयो। दाङमा वायरिङ तार सर्ट हुँदा ट्रकमा आगलागी भएको छ। घोराई सिमेन्ट उद्योगबाट नेपालगञ्ज बाँकेतर्फ जाँदै गरेको लु 2 ख 1027 नम्बरको ट्रकमा गए राति घोराई उपमहानगरपालिका 3 मसुट स्थित आगलागी भएको प्रहरीले बताएको छ। आगलागीबाट ट्रक पूर्ण रूपमा जलेर नष्ट भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैदवाले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार वायरिङ तार सर्ट हुँदा आगलागी भएको हुन सक्ने अनुसन्धानबाट खुलेको छ। यस्तै रोल्पामा एक्सकाभेटरमाथि आगजनी भएको छ। जिल्लाको सुनिल स्मृति गाउँपालिका 1 घोरखोलामा रहेको एक्सकाभेटरमा आगजनी भएको हो। प्युठानको कमेरे चोरदेखि रोल्पाको होलेरी सड़क खण्ड निर्माणाधीन पुलमा प्रयोग भइरहेको आसु निर्माण सेवा रा 1 क 367 नम्बरको एक्सकाभेटरमा अज्ञात समूहले आगो लगाएको प्रहरीले बताएको छ। एक्सकाभेटरमा सामान्य क्षति भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार आगजनी गरेको आशंकामा सोही ठाउँ बस्ने वर्ष 33 का निरिपेन्द्र शाह र वर्ष 27 का प्रदीप कुमारलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दलाल पुँजीवाद र नवउदारवादी पुँजीवादलाई प्रश्रय दिएको भन्ने आरोप भ्रमपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई आज सम्बोधन गर्दै उहाँले केही समूहले सरकारले दलाल पुँजीवाद र नवउदारवादी पुँजीवादलाई प्रश्रय दिएको र उद्योगी व्यवसायले विभाजित गर्यो भन्ने आरोप लगाएको भन्दै त्यस्ता अभिव्यक्ति भ्रमपूर्ण रहेको जिकिर गर्नुभयो। त्यस्ता अभिव्यक्ति सुनेर दुविधामा नपर्न समेत उहाँले निजी क्षेत्रलाई अपील गर्नुभएको छ। देशको निम्ति काम गर्ने, कर तिर्ने र रोजगारी सिर्जना गर्ने उद्योगी व्यवसायहरू राष्ट्रका साझा सम्पत्ति भएको उहाँले बताउनुभयो। सरकारको नजरमा सबै उद्योगी व्यवसाय समान भएको उहाँको भनाइ थियो। उहाँले राज्यले सबैलाई कानून सम्बद्ध ढंगले संरक्षण प्रदान गर्ने र सुरक्षा दिने काम गर्ने प्रश्न पार्नु भएको छ। राज्यले उद्योगी व्यवसायहरूसँग सधैँ कारोबारमा पारदर्शिता कायम गर्न मात्रै आग्रह गरेको पनि उहाँले प्रस्ट्याउनुभयो। सरकार राष्ट्रिय पुँजी, राष्ट्रिय उद्योग र राष्ट्रिय पुँजीपतिहरूलाई सबल बनाउने पक्षमा रहेको बताउँदै राष्ट्रिय पुँजी उद्यमी र पुँजीपतिहरूलाई विकास गर्न नसक्दा वैदेशिक लगानी खोज्नुपर्ने बाध्यता रहेको पनि बताउनु भएको छ। कोभिड-19 का कारण नागरिक, निजी क्षेत्र र सरकार सबैलाई कठिनाई परेकाले मिलेर सामना गर्नुको विकल्प नरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकार मनको गरिब नभई आफ्नो क्षमता र कक्ष अनुसार उद्यमी व्यवसायलाई सघाएको बताउनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा आज, भोलि र पर्सि 3 दिन हुँदैछ, जसले नयाँ नेतृत्व चयन गर्नेछ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1400 नागेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 23 जनाको मृत्यु भएसँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 1412 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशका विभिन्न ल्याबहरूमा गरेको पीसीआर परीक्षणमा थप 1614 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै देशभर 1437 जना संक्रमित कोरोना मुक्त हुनु भएको छ। हाल देशभरमा 16,753 जना सक्रिय संक्रमितहरू रहनु भएको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ल्याबमा जम्मा 9,491 नमूना परीक्षण भएको छ। यो सँगै हालसम्म देशभर 17 लाख पीसीआर परीक्षण गरेको पनि मन्त्रालयले जनाएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। दक्षिण भारतमा निवार नामक शक्तिशाली तुफानका कारण भारी वर्षा र तीव्र गतिमा हावा चलिरहेको छ। तमिलनाडु र पुडुचेरी लगायत ठाउँमा निरन्तर भारी वर्षा हुनुका साथै तीव्र गतिमा हावा चलिरहेको भारतीय मौसम विज्ञान विभागले जानकारी गराएको छ। हावाको रफ्तार 120 देखि 145 किलोमिटर प्रति घण्टा रहेको मौसम विज्ञान विभागलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले खबर संचार गरिरहेका छन्। तमिलनाडु र पुडुचेरीका 1000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा अहिले सारिएको छ। चेन्नई र पुडुचेरीमा अझै 3 घण्टा भारी वर्षा र तीव्र गतिमा हावा चल्ने चेतावनी समेत दिइएको छ। तुफानका कारण दक्षिण पश्चिम रेलवेले 1 दर्जन भन्दा धेरै रेल सेवा समेत आजका लागि बन्द गरेका छन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै उद्धारका लागि 30 वटा टीम समेत तयार पारिएको छ। मौसम विभागका अनुसार दक्षिण आन्ध्र प्रदेशको तटवर्ती क्षेत्रमा पनि भारी वर्षा र तीव्र गतिमा हावा चल्ने सम्भावना देखिएको छ। निवार तुफानका कारण तमिलनाडुका 13 जिल्लामा आज सार्वजनिक बिदा समेत दिएको छ। अहिले चक्रवात उत्तर पश्चिम दिशातर्फ अघि बढ़िरहेको छ। अफगानिस्तानको बामियान शहरको व्यस्त बजारका 2 छुट्टा-छुट्टै स्थानमा बम विस्फोट हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। विस्फोटमा परि 50 जना घाइते भएका छन्। शहरको व्यस्त भागमा गराएको विस्फोटमा परेर सुरक्षाकर्मी, ट्राफिक प्रहरी र केही सर्वसाधारणको समेत मृत्यु भएको स्थानीय प्रहरीले बताएको छ। अल्पसंख्यक समुदायको बाहुल्यता रहेको व्यस्त बजारमा विस्फोटक पदार्थ भरिएका गाडी 2 छुट्टा-छुट्टै स्थानमा विस्फोट गराएको आन्तरिक मन्त्रालयले जनाएको छ। बम विस्फोट भए लगतै स्वयंसेवकहरूले मृतक र घाइतेको उद्धार गरी अस्पताल पुर्याएका थिए। बम विस्फोटको हालसम्म कसैले जिम्मेवारी नलिए पनि लामो समयदेखि विद्रोह जारी राखेको तालिबानी समूहको संलग्नता हुन सक्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। तालिबानी विद्रोहीहरूको यसअघि पनि हजारौं सर्वसाधारणको हत्या गर्नुका साथै करोडका भौतिक संरचनाहरू ध्वस्त पारिसकेका छन्। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। सन् 2022 मा अस्ट्रेलियामा हुने आईसीसी टी20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने भएको छ। आईसीसीले बनाएको नयाँ छनौट प्रक्रिया अनुसार सन् 2022 मा हुने टी20 विश्वकपका लागि सन् 2020 को जनवरी 1 तारिकसम्म वरीयताका आधारमा जिम्बाब्वे, नेपाल, यूएई, हङकङले सोझै ग्लोबल छनौटमा स्थान पक्का गर्ने भएका हुन्। सन् 2022 को विश्वकपमा आईसीसीले 16 वटा टीमलाई सहभागिता गराउने भएको छ। 2020 मा हुने भनेको यो विश्वकप कोरोनाका कारण 2022 का लागि सारिएको छ। अब आईसीसीले यो विश्वकपका लागि अफ्रिका, अमेरिका, एसिया, पूर्वी एसिया, युरोप गरी 11 वटा क्षेत्रीय छनौट प्रतियोगिता गर्ने भएको छ। त्यहाँबाट 8 वटा टीम दोस्रो चरणको छनौटमा स्थान बनाउनेछन्। सबै उपक्षेत्रीय र क्षेत्रीय छनौट प्रतियोगिता सन् 2021 र 22 को शुरूमा हुने भएको छ। यसमा सन् 2021 मा भारतमा हुने टी20 विश्वकपमा पहिलो चरणमा पुगेका 4 टीम र टी20 वरीयतामा रहेका शीर्ष 4 टीमले सोझै ग्लोबल छनौट खेल्नेछन्। 2020 को जनवरीको वरीयता अनुसार नेपालसँगै 3 वटा अरू राष्ट्रले पनि ग्लोबल छनौट खेल्न पाउने भएका हुन्। र कोभिड-19 का कारण 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टीमको बन्द प्रशिक्षण शुरू भएको छ। कृतिपुरमा रहेको क्रिकेट मैदानमा राष्ट्रिय क्रिकेट टीमको आजबाट बन्द प्रशिक्षण शुरू भएको हो। प्रशिक्षक जगत
टमाटाको नेतृत्वमा 9 महिनापछि बन्द प्रशिक्षणमा फर्केको टिमले स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएको छ। सुरुमा बन्द प्रशिक्षणका लागि 22 खेलाडीलाई बोलाएको नेपाल क्रिकेट संघ क्यानले अहिले 27 जनालाई प्रशिक्षणमा राखेको छ। यद्यपि कप्तान ज्ञानेन्द्र मल्लसहित 5 खेलाडी प्रशिक्षणमा सहभागी हुन पाउनु भएको छैन। कप्तान मल्लसहित उपकप्तान दिपेन्द्र सिंह एरी र रोहित पौडेललाई कोरोना पोजिटिभ देखिएकाले मैदान उत्रिनु भएको छैन। गत मंगलबार गरेको परीक्षणमा उहाँहरूमा कोरोना देखिएको थियो। वसन्त रेग्मी पनि संक्रमित रहनु भएको छ। अहिले रित गौतम, अनिल शाह, कुशल भुर्तेल, विक्रम सोप र लोकेश बमलाई क्यानले बन्द प्रशिक्षणमा सहभागी गराएको छ। तिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। समाजमा हुने सबै खाले हिंसाको अन्त्यका लागि मानिसको सोच परिवर्तन नै सबैभन्दा ठूलो चुनौती रहेको दाङको घोयामा आयोजित कार्यक्रमका वक्ताहरूको जोड। घोया उपमहानगरलाई सन् 2022 सम्ममा लैंगिक हिंसामुक्त उपमहानगर घोषणा गर्ने योजना। 5 वर्ष मुनिका बाल बालिकालाई आज र भोलि 2 दिन भिटामिन ए जुकाको औषधि र बाल भिटा खुवाइँदै रातिमा विपद पूर्व तयारी तथा बाढी पूर्व सूचना प्रणाली सबलीकरण परियोजनाको कार्यक्षेत्रमा संयुक्त अनुगमन। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को कार्यालय सार्ने निर्णय ओडाले गरेपछि स्थानीय नागरिक आन्दोलित गढवामा कृषि प्रवर्धन र किसानहरूलाई सशक्तिकरण गर्ने उद्देश्यले कृषि विधेयक तयार गरिँदै। भारतको तमिलनाडुमा शक्तिशाली आँधी 1000 भन्दा बढीलाई सुरक्षित स्थानमा सारियो। अफगानिस्तानको बामियान शहरको 2 छुट्टा छुट्टै स्थानमा बम विस्फोट हुँदा कम्तीमा 17 को ज्यान गयो। र सन् 2022 मा अस्ट्रेलियामा हुने आइसिसी T20 विश्वकपका लागि नेपालले सोझै ग्लोबल छनौट खेल्न पाउने। 9 महिनापछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छु। नमस्कार।